हामीले हिजो स्टक भ्यालुएसनको जीरो ग्रोथ मोडेल र कन्स्टेन्ट ग्रोथ मोडेलबाट स्टकको भ्यालु कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा सिकेका थियौँ है। त्यो बेसिक कुरा हो, त्यो कुरा नसिकेर हामी यो आज जान्न सक्दैनौँ। त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ है। हिजोको छुटेकाहरूले भिडियो हेर्नुभयो होला, केही छैन, सामान्य कुरा मात्र छ, नर्मल कुरा छ। हामीले एउटा पढेको हिजो जीरो ग्रोथ मोडेल स्टक भ्यालुएसनमा एउटा हामीले पढाएको थियौँ जीरो ग्रोथ मोडेल। जीरो ग्रोथ मोडल भनेको त्यस्तो ग्रोथ रेट जसमा चाहिँ हामीलाई जी भनेको ग्रोथ रेट नै दिएको हुँदैन र एउटा मात्र डिभिडेन्ड दिएको हुन्छ भने त्यस्तो ग्रोथ रेटलाई हामी के भन्छौँ, जीरो ग्रोथ मोडल भन्छौँ। अथवा ग्रोथ रेट जी नै नभएको हुन्छ क्या है। अनि सेकेन्डमा हामीले पढाएको थियौँ कन्स्टेन्ट ग्रोथ मोडल। कन्स्टेन्ट ग्रोथ मोडल, कन्स्टेन्ट ग्रोथ मोडल भनेको त्यस्तो मोडल हो जसमा चाहिँ एउटा मात्र ग्रोथ रेट भनेको सधैँभरि एउटा मात्र ग्रोथ रेट दिन्छ क्या। जस्तै हामीले फरएभर 5% इन्क्रिज डिभिडेन्ड पर इयर भनेर दिन्छ भने इन्डिफाइनाइटली भन्ला, फरएभर भन्ला, त्यो भनेको एक पटक मात्र। जस्तै हामीलाई ग्रोथ रेट 5% दियो भने हरेक वर्ष 5-5% मात्र ग्रोथ हुन्छ भने त्यस्तो मोडल भनेको के हो त, कन्स्टेन्ट ग्रोथ मोडल भनेर पढाएको है। यसपछि हामी पढ्ने भनेको सुपर नर्मल ग्रोथ मोडल हो। इक्जाममा दुईवटै मिक्स गरेर दिदिन सक्छ है 15 मार्क्स। एकदम सजिलो क्वेसन आज लेसनबाट। हेर्नुहोस् त, डिभिडेन्ड डिस्काउन्ट मोडेलको थर्डमा है यो सुपर नर्मल ग्रोथ मोडल, यसलाई हामी मल्टी ग्रोथ मोडल पनि भन्छ है। मल्टी ग्रोथ मोडल, मल्टी भनेको धेरै, मल्टी डिभिडेन्ड ग्रोथ मोडल। मल्टी डिभिडेन्ड ग्रोथ मोडल पनि भन्छ। अब हेर्नुहोस् त, यदि क्वेसनमा नोट है, यदि क्वेसनमा एक भन्दा धेरै डिभिडेन्ड र ग्रोथ रेट जी दियो भने त्यस्तो मोडललाई मल्टी अथवा सुपर नर्मल ग्रोथ मोडल भन्छ। सुपर नर्मल ग्रोथ मोडल भनिन्छ भनेर बुझ्नु पर्यो है तपाईहरुले। यसको एउटा इक्जाम्पल र आज हामी क्वेसनहरु गर्छौं। लगभग धेरै क्वेसनहरु छन् यस्तै टाइपको, तपाईले गर्न सक्नुहुन्छ भने है। एउटा इक्जाम्पल लेख्नुस् त, एउटा इक्जाम्पल लेख्नुस् है सबैजनाले। यसको फर्मुला याद गर्नु पर्दैन, म फर्मुला बनाउन सिकाउँछु है तपाईहरुलाई। एउटा इक्जाम्पल लेख्नु सबैजनाले। एउटा इक्जाम्पल लेख्नुस्। ABC company recently paid rupees 2 dividend. ABC company recently paid 2 dividend for growth rate and growth rate for next 2 years
for next 2 years 10%. Third year 7%, and then after 5% indefinitely. Indefinitely. It's like forever on that is right? Yeah, forever on it. Then after 5% indefinitely. ABC company recently paid ₹2 dividend and growth rate for next 2 year 10%, third year 7%, and then after 5% indefinitely भन्यो. त्यसपछि required rate is 20% भनेर दियो. अनि calculate the value of stock भनेर सोध्यो. यति क्वेशन हो है. यो क्वेशन भयो. क्वेशन सारिसक्नुभयो सबैजनाले? क्वेशन भयो नि सबैको हैन? भयो सर. अब यहाँनिर के भनेको छ हेर्नुस् त. एबीसी कम्पनीले रिसेन्टली पेड गर्यो अरे. रिसेन्टली, प्रिभियस हैन, अनि लेटेस्ट भन्ला, दिस इयर भन्ला, हो कि हैन? त्यो भन्यो भने करेन्टली भन्ला. त्यो भन्यो भने हामीले जहिले पनि D0 हुन्छ भनेर पढाएको थियो नि हिजो हैन? यदि क्वेशनमा पास्ट र प्रेजेन्ट टेन्समा दियो भने पास्ट र प्रेजेन्टमा दिएको डिभिडेन्ड अलवेज D0 हुन्छ है. अनि फ्युचरमा दिएको डिभिडेन्ड जहिले पनि के हुन्छ? D1 हुन्छ. फ्युचरमा भनेको जस्तै हामीलाई कहिले के हुन्छ, विल पे भन्देला, फलोइङ भन्ला, एन्ड अफ इयर भन्देला हैन, अनि एक्सपेक्टेड डिभिडेन्ड भन्देला. त्यो भनेको डिभिडेन्ड D1 हो. अब यहाँनिर विस्तारै हामी गिवन कुराहरु सार्छौं है. ठीक छ? यो सबै भइसकेपछि मैले क्वेशन यो बाँकीको बेटाहरु मिल्छ होला नि हैन? मैले मेटेल ल माथिको. हुन्छ सर. अनिलजीले किन मेरो इन्भेस्टमेन्ट हो भनिरहनु भयो? इन्भेस्टमेन्ट त भन्नुपर्छ. अब विस्तारै गिवन कुराहरु सारौ है. गिवन भनेर हामीलाई हेर्नुस् त क्वेशनमा जस्ट पेड भनेको छ. रिसेन्टली पेड मैले दुईटै मार्क लेखे है, सबै लेख्दिम ल. प्रिभियस, लास्ट इयर डिभिडेन्ड, लेटेस्ट, currently, this year dividend, भन्यो भने यो के हुन्छ अरे? मैले सबै नाम लेखिदिरहेको छु है. तपाईहरुले एक्जामिनेसनमा लेखिदिनु होला. 2 छ हैन? यो D02 लेखेको सबैले बुझ्नु भयो? आई थिंक बुझ्नु भयो होला है हैन? कसैलाई कन्फ्युजन छैन नि? अनि त्यसपछि हामीलाई हेर्नुस् त ग्रोथ रेट फर नेक्स्ट 2 इयर भन्दियो. ग्रोथ रेट फर नेक्स्ट 2 इयर भन्यो भने त्यो ग्रोथ रेट G1 एन्ड G2 हुन्छ. जस्तै ग्रोथ रेट फर नेक्स्ट 4 इयर भन्दियो भने हामी त्यो सुरुकै G1, G2, G3, G4 एउटैमा भयो. ग्रोथ रेट फर नेक्स्ट 3 इयर भन्यो भने G1, 2, 3. तपाईलाई म्याक्सिमम एक्जाममा 3 वटा सम्म दिन सक्छ पहिलो चोटी चाहिँ.
एकैचोटि 4 वटा भनेर दिदैन कि म्याक्सिमम 2 वटा भनेर दिन्छ के यसरी ग्रोथ रेट फर नेक्स्ट 2 इयर भन्ला त्यो भनेपछि G1 G2 भनेर लेख्नु पर्यो ग्रोथ रेट फर नेक्स्ट 3 इयर भन्यो भने G1 G2 G3 यसमा हरेक क्वेशनमा हरेक फर्मुला फरक फरक हुने हुनाले हामी यहाँ फर्मुला लेख्दैनौं फर्मुलालाई कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई ट्रिक दिन्छु है हेर्नुस् त त्यसपछि ग्रोथ रेट भनेको चाहिँ हामीले ग्रोथ रेट फर नेक्स्ट 2 इयर भनेको नि नेक्स्ट 2 इयर भनेको जी के अरे 1 and 2 कति पर्सेन्ट दिएको छ 10%। त्यसपछि ग्रोथ रेट फर थर्ड इयर पनि दिएको छ हामीलाई थर्ड इयर यसलाई अब के भन्नु पर्यो जी 3 कति दिएको छ 7% हो त्यसपछि ग्रोथ रेट और त्यसपछि थर्ड इयर पछि कतिको होला भनिदिनुस् त मलाई थर्ड पछि कतिको होला 5%. फोर्थ इयर एन्ड डियर आफ्टर यति नै हुन्छ है क्वेशनले केही भनेको छैन भने जहिले पनि लास्ट पछि सबै के हुन्छ त्यो कन्स्टेन्ट हो भनेको त्यसपछिको सबै कन्स्टेन्ट हुन्छ भनेको फोर्थ इयर एन्ड डियर आफ्टर भनेको यो भनेको जी यसलाई हामी यसरी 4 लेख्छौं अनि यसरी ड्यास दिनु होला यो भन्दा पछि जति पनि अब जस्तै 5 इयर 6 इयर 7 इयर 8 9 जति भए पनि कति नै हुन्छ 5% नै हुन्छ भने अनि रिक्वायर रेट भनेर दिएको छ हामीलाई रिक्वायर रेटलाई के भन्छ रिक्वायर रेट नोमिनल रेट डिस्काउन्ट रेट सिमिलर रेट कस्ट अफ इक्विटी कस्ट अफ डेट भन्ला जे बनोस् त्यो भनेको केआस हो यो कति दिएको छ 20% दिएको छ ल मलाई भन्नुस् त यहाँसम्म गिवन लेखेको कसैलाई कन्फ्युजन छ यहाँसम्म गिवन लेखेको कसैलाई कन्फ्युजन छ प्लिज कन्फ्युजन भयो भन्नुस् है किन छैन नि कसैलाई कन्फ्युजन छैन सर छैन अब हेर्नुस् त अब यसपछि हामीलाई क्याल्कुलेट दी करेन्ट प्राइस अफ स्टक सोधेको छ त्यो निकाल्नु भन्दा पहिला म तपाईहरुलाई के सिकाउन चाहन्छु भने करेन्ट प्राइस अफ स्टक भनेको P0 क्याल्कुलेट गर्ने हो हैन हामीले हेर्नुस् त करेन्ट प्राइस अफ स्टक भनेर जीरो ग्रोथ मोडेलमा हामीलाई एउटा मात्र डिभिडेन्ड दिएको हुन्थ्यो टीपीएस लाई केएस ले मात्र भाग गर्थ्यौं हैन यो जीरो ग्रोथ हो नि हो सर अनि कन्स्टेन्ट के गर्थ्यौं भनिदिनुस् त D1 divided KS minus G गर्थ्यौ नि हो कि हैन हो यो दुईटा फर्मुला तपाईको मुखमै झुलिनु पर्यो हैन अरु फर्मुला चाहिँ बन्छ अब है अरु बन्छ अब तपाईले एउटा वर्किङ नोटमा गएर टाइमलाइन बनाउनुस् त हेर्नुस् त टाइमलाइन बनाउँदा कतिवटा एयर छ 1 2 3 4 एयर छ नि 1 2 3 4 ल मलाई भन्दिनुस् त यो 1 2 3 4 मध्ये सेकेन्ड लास्ट इयर कुन हो सेकेन्ड लास्ट इयर थर्ड सेकेन्ड लास्ट त यो हो नि जहिले पनि हामीले अब अहिलेको क्वेशनमा 4 इयर सम्म मात्र डिभिडेन्ड दिएको छ कहिलेकाहीँ सरी ग्रोथ रेट दिएको छ कहिलेकाहीँ क्वेशनमा 5 इयर सम्म दिएछ हामी 1 2 3 4 5 भनेर जान्छौं अनि हाम्रो सेकेन्ड लास्ट इयर कुन हुन्छ फोर्थ हुन्छ हो अब तपाईले एउटा के लेख्नुस् भने फाइन्ड आउट दी नोट हो है यो हिसाब गर्दा चाहिँ लेख्नु पर्दैन यस्तो अहिले बुझ्नको लागि पछि सम्म थाहा हुन्छ नि त फाइन्ड आउट दी सेकेन्ड लास्ट इयर यो चाहिँ ग्रोथ रेटहरु हो कि ग्रोथ रेटको है बनाएको पछि ग्रोथ रेट दिएको इयरहरु ग्रोथ रेट दिएको इयरको टाइम सिरिज बनाएको है अनि फाइन्ड आउट दी सेकेन्ड लास्ट इयर भन्यो हामीले इयर पनि चिनिसक्यो कति इयर रहेछ त्यो 3 इयर रहेछ है हो अब तपाईले नोट के लेख्नुस् भने क्वेशनमा जति वर्षसम्मको डिभिडेन्ड सरी ग्रोथ रेट दिएको हुन्छ क्वेशनमा जति इयर सम्मको ग्रोथ रेट दिएको हुन्छ त्यति इयर सम्म हामीले टाइम सेट यसरी बनाउने र सेकेन्ड लास्ट इयर पत्ता लगाइसकेपछि
सेकेन्ड लास्ट इयर जति छ नि 3 इयर छ भने 3 वटा छ नि 3 इयर सम्मको डिभिडेन्ड राख्नु पर्छ नि फर्मुला 3 इयर सम्मको डिभिडेन्ड राख्ने फर्मुलामा 3 इयर सम्मको डिभिडेन्ड राख्ने भनेको बुझ्नु भयो कि भएन फर्मुलामा कति इयर सम्मको डिभिडेन्ड राख्नु पर्यो अरे 3 इयर सम्मको तपाईले जसरी बुझ्नुहुन्छ नोट लेख्नुस् है सबभन्दा पहिला ग्रोथ रेट कति वर्षसम्मको दिएको छ त्यो पत्ता लगाउने 4 वर्षसम्म दिएको हामीले त्यो पत्ता लगाइसकेपछि सेकेन्ड लास्ट इयर भनेको त 1 2 3 4 मा लास्टको अगाडिको सेकेन्ड इयर हुन्छ 3 वर्ष भयो अब हामीले फर्मुलामा P0 निकाल्दाखेरि डिभिडेन्डलाई 3 वर्षसम्म राख्ने D1 D2 D3 भनेर राख्ने अनि त्यसपछि यहाँ हेर्नुस् है अब यो मेटे मैले तपाईले लेख्नु भयो आफै बुझ्ने गरी लेख्दा हुन्छ जसरी नि अब हामीले हेर्नुस् त नाउ क्याल्कुलेट दी current price of stock, intrinsic value of stock, current price of stock. Current price of stock लाई के पनि भन्छ अरे intrinsic value of stock पनि भन्देला selling price of stock पनि भन्देला यो भनेको P0 डिनोट गर्नुस् हैन अब फर्मुलामा कति इयरसम्म डिभिडेन्ड जाने अरे D1 प्लस D2 प्लस D3 प्लस कतिसम्म जाने होइन त D3 सम्म होइन त सेकेन्ड लास्ट इयर कति छ 3 इयर छ भने 3 वर्षसम्म जानु पर्यो अब हेर्नुस् है माथि माथिकालाई सधैँमा वर्किङ नोटमा निकाल्नु पर्छ माथि माथि हेर्नुस् त माथि के छ D1 D2 D3 छ अब हेर्नुस् है यहाँ D3 गर्नु भयो भने लास्टमा एउटा के लेख्नु पर्छ यहाँ P3 लेखिदिने हेर्नुस् त जस्तै अहिले हाम्रो क्वेशनमा सेकेन्ड लास्ट इयर 3 भयो हामीले त्यो 3 सम्म गयो क्वेशनमा हाम्रो सेकेन्ड लास्ट इयर 2 वर्षसम्म भएछ भने त हामी के गर्थ्यौं D1 D2 लेख्थ्यौं अनि प्लस P2 लेख्थ्यौं क्या बुझ्नु भयो कि भएन यदि क्वेशनमा सेकेन्ड लास्ट इयर 4th इयर भएको भए D1 D2 D3 प्लस D4 प्लस P4 लेख्थे क्या बुझ्नु भयो अब सबैलाई मुनि हेर्नुस् त यसरी डिभाइड गर्नु सबैको मुनि 1 प्लस KS लेख्नु सबैमा 1 प्लस KS 1 प्लस KS 1 प्लस KS अब माथि माथि जति छ नि त्यही पावर राख्दिने यहाँ 1 छ यहाँ 2 छ यहाँ 3 छ यहाँ 3 छ कसैलाई यो फर्मुलामा कन्फ्युजन भयो सोध्नु सबै कन्फ्युजन हुनुहुन्छ कोही प्लिज माथि माथिका सबैलाई के निकाल्नु पर्छ अरे वर्किङ नोटमा निकाल्नु पर्छ अरे केमा निकाल्ने अरे माथि माथिका सबैलाई वर्किङ नोटमा अनि मुनिको त सबै यो हामीलाई के हुन्छ गिभन नै हुन्छ नि केएस मात्र त दिएको छ नि केएस भनेको रिक्वायर्ड रेट 20% दिएको छ नि सबैमा प्लिज कसैलाई कन्फ्युजन भएपछि म फेरि मेटेरियल लेख्छु छ कन्फ्युजन क्वेशनमा सेकेन्ड लास्ट इयर सम्मको ग्रोथ रेट जति छ त्यति इयर सम्म डिभिडेन्ड राख्ने ल अब वर्किङ नोटमा निकाल्नु पर्यो नि त D1 D2 D3 D4 त D4 किन निकाल्ने भन्नु होला D4 निकाल्न हामीलाई P3 को भ्यालु निकाल्न चाहिन्छ नि त क्वेशनमा हामीले हेर्नुस् त फर्मुलामा डिभिडेन्ड 3 इयर सम्मको राख्यौं भने हामीले कति वर्षसम्मको निकाल्दिने अथवा लास्ट इयर सम्म ग्रोथ रेट कति छ त्यति इयर सम्म डिभिडेन्ड निकाल्नु पर्छ भनेर बुझ्दा पनि हुन्छ ल अब वर्किङ नोट स्टार्ट हुन्छ तपाईले त्यो मुनि लेख्नु होला माथि नलेख्नु होला वर्किङ नोट भनेर मुनि लेख्नुस् अब त केही त छैन वर्किङ नोट भनेर डिभिडेन्ड फर फर्स्ट इयर भन्ने डिभिडेन्ड अमाउन्ट फर फर्स्ट इयर यसलाई एकपल्ट तपाईले डिनोट गरिसक्नु भने बार बार गर्नु पर्दैन D1 भनेको हेर्नुस् त के हुन्छ D0 * 1 + G अब एउटा कुरा फेरि तपाईले झुक्किनुहुन्छ भने फेरि अर्को नोट पनि लेख्नु होला यहाँ डिभिडेन्ड अमाउन्ट निकाल्दाखेरि ग्रोथ रेट हामी कुन इयरको डिभिडेन्ड निकालिरहेछौं त्यही इयरको ग्रोथ रेट राख्नु पर्छ अब यो त नोट त हैन खासमा तपाईले बुझ्नुपर्ने कुरा हो है डिभिडेन्ड निकाल्दाखेरि डिभिडेन्ड कुन इयरको निकालिरहनु भएको छ तपाई जुन इयरको डिभिडेन्ड निकालिरहनु भएको छ ग्रोथ रेट राख्दा पनि त्यही इयरको राख्नु पर्छ भनेको है अब D0 भनेको त 2 छ नि
1 प्लस हेर्नुस् त 1 वर्षदेखि 2 वर्षसम्म ग्रोथ रेट कति मात्र हुन्छ अरे 10% हुन्छ कति भयो त यो 2.20 हो 2.2 2.2 त्यसपछि डिभिडेन्ड फर सेकेन्ड इयर डिभिडेन्ड फर सेकेन्ड इयर यसलाई D2 भनौं कसरी निकालिन्छ D1 * 1 + G G कति छ 2.2 * 1 + G भनेको हेर्नुस् त 1 वर्षदेखि 2 वर्षसम्म 10% मात्र बढ्छ भने कति भयो 0.42 0.42 2.42 हो हजुर हो ल अब फेरि डिभिडेन्ड कति इयरको निकाल्ने थर्ड इयर D3 निकाल्ने पावर लेखिराख्नु पर्दैन पुरै डिनोट नगर्दा पनि हुन्छ D3 कसरी निकाल्ने हो D2 * 1 + G अब D2 भनेको भक्कर तपाईले 2.42 निकाल्नु भएको छ 1 + G कति राख्ने भनिदिनुस् त यहाँ 10%. 3 वर्षको निकालिरहनु भएको छ भने चाहिँ कति छ G 7% हो हजुर 7% भने 0.07 हो ल तारका फिगर राख्नु होला पछाडी कति आउँछ भन्नुस् 2.5894 5894 हो हजुर ल कति इयरसम्म निकाल्दिने अरे डिभिडेन्ड 1 वर्ष बढी निकाल्नु भने अरे किनकि क्वेशनमा P3 निकाल्नु पर्ने हुन्छ नि त है यो हामीले वर्किङ नोटमा निकालेको प्राइसलाई चाहिँ के भन्छ थाहा छ होरिजन प्राइस अथवा टर्मिनल भ्यालु अफ स्टक भन्छ तपाईहरुलाई यहाँ त सोध्दैन थर्ड इयरमा पढ्नु भएको थियो नि टर्मिनल भ्यालु अफ स्टक कति हो भनेर हामीले वर्किङ नोटमा निकालेको राख्थ्यौ नि ल हेर्नुस् D4 = D3 * 1 + G 2.5894 हामीले 4 वर्षको कति दिएको त ग्रोथ रेट त्यसपछि त सधैँ 5% हुन्छ भने 5% भने 0.05 है धेरैले यो राख्न मिस्टेक गर्नुहुन्छ नि त्यो पर्सेन्टलाई 100 ले भाग गरेको धेरैले के गर्दिनुहुन्छ 0.5 राख्दिनुहुन्छ बर्बाद हुन्छ नि एउटा कुरा तपाईले यो डिभिडेन्ड अमाउन्ट एउटा मात्र बिगाड्नु भयो भने हैन 15 मा 0 मार्क्स आउँछ क्या यति कुरा बिर्सिनु भएन तपाईले बुझ्नु भयो नि एकदम ध्यान दिनु होला 15 मा 0 मार्क्स किन आउँछ भन्नु होला तपाईले एउटा डिभिडेन्ड बिगाड्नु भयो भने ए नम्बर देखि ई नम्बरमा सोधेको सबै आन्सर मिस्टेक हुँदैन त अनि हुन्छ कि हुँदैन प्रोसिड बाइ हुन्छ नि त यसमा त्यही भएर तपाईले एकदम प्रोसिड बाइ चाहिँ मार्क्स पाउँदैन क्या प्रोसिड तपाईले सुरुमै बिगाडिहाल्नु भयो भने बर्बाद हुन्छ ल कति आउँछ यो 2.1887 89 लेख्दिनु लास्टमा 2.7189 ल यति निकालेको त सबैले बुझ्नु भएको छ होला नि यो डिभिडेन्ड निकालेको कसैलाई कन्फ्युजन छ डिभिडेन्ड निकालेको यस सर अनि अब अहिलेसम्म हामीले वर्किङ नोटमा चाहेको एउटा कुरा छुट्यो अब के निकाल्नु पर्यो P3 निकाल्नु परेन अरु त सबै निकाल्नु भयो P3 पनि त निकाल्नु पर्यो नि त P3 भनेको प्राइस अफ स्टक आफ्टर थर्ड इयर भनेको प्राइस अफ स्टक आफ्टर थर्ड इयर वर्किङ नोटको प्राइस निकाल्दा जहिले पनि कन्स्टेन्ट ग्रोथ रेट युज गर्नुपर्छ भनेको हेर्नुस् त आफ्टर 3 इयर पछि त के भएको छ कन्स्टेन्ट भएको छैन हेर्नु फोर्थ इयर पछि के भएको छ कन्स्टेन्ट अब एउटा कुरा के बिर्सिनु भएन भने चाहिँ सुपर नर्मल ग्रोथ मोडेलमा पनि हामीले क्याल्कुलेट द प्राइस अफ स्टक करेन्ट प्राइस निकाल्दा चाहिँ त्यो फर्मुलामा जुन हामीले राख्छौं नि प्राइस हो त्यो प्राइसलाई जहिले पनि कन्स्टेन्ट ग्रोथ मोडेलबाट बनाउनु पर्छ भन्नु होला है अब P3 निकाल्दै हुनुहुन्छ भने तपाईले के लेख्नु पर्यो P3 भनेपछि तपाईले डिभिडेन्ड खाने कहिलेबाट हो फोर्थ इयरबाट D4 भयो तल KS - G तपाई यति पनि बुझ्नुहुन्न भने चाहिँ P3 लेख्नु होला अनि D by KS - G गर्नु होला 3 पछि कति आउँछ 4 ल अब यहाँ भ्यालु राख्दिनुस् 2.7189 अनि यहाँ KS भनेको 0.20 हो अब एउटा कुरा अब यो G राख्दा कुन राख्नु पर्छ भन्ने होला कतिलाई यही कन्फ्युजन हुन्छ यो G राख्न तपाईले मिस्टेक गर्नुभयो भने सबै बिग्रिन्छ फेरि यो ग्रोथ रेट भनेको जहिले पनि G घटाउँदा अलवेज सधैँ कन्स्टेन्ट राख्ने हो अथवा लास्टको घटाउनु पर्छ लास्टको कन्स्टेन्ट वाला हुन्छ नि त्यो लास्टको कन्स्टेन्ट घटाउने
बुझ्नुभयो कि भएन? हामीले पहिला पनि के गर्थ्यौं, कन्स्टेन्ट ग्रोथ मोडेलबाट कन्स्टेन्ट ग्रोथ मोडलमा हेर्नुस् त हामीले जी घटाउँदा कहाँ घटाउँथ्यो, त्यसमा त एउटा मात्र ग्रोथ रेट हुन्थ्यो। अब यसमा धेरै ग्रोथ रेट भयो, त्यही भएर कन्फ्युजन भयो होला भनेर मैले के लेखिदिएँ त, नोट लेख्दिएँ है, जी घटाउँदा सधैँ लास्टको घटाउने भनेको। अब तपाईहरुलाई कतिवटा ग्रोथ रेट दिएको छ, एउटा फर्स्ट इयरदेखि सेकेन्ड इयर 10% दिएको छ, थर्ड इयरको कति दिएको छ 7% दिएको छ, अनि फोर्थ इयर एन्ड देन आफ्टर भनेको त्यसपछि सधैँ हरेक वर्ष 5% बढ्छ भनेपछि अब लास्टको कुन भयो त 5% भएन भनेपछि अब यहाँ कति घटाउनु पर्यो त 5 घटाउनु पर्यो। 5% भने 0.05 हो, कति हुन्छ यो 2.7189, यसलाई भाग गरिदिनुस् 0.85 कति हुन्छ यो 18.126 126 ल 18.126 अब फर्मुलामा हाल्ने त हो नि भ्यालु। अब फर्मुलामा हाल्न त कसलाई आउँदैन, मजाले आइहाल्छ नि। अब फर्मुलामा हाल्दिनुस्, अघिकै p0 हामीले त्यही माथि लेखिसकेका हुन्छ त्यो फर्मुला। कहाँसम्म जाने अरे d1 प्लस d2 प्लस d3 प्लस p3 अनि मुनि मुनि 1 प्लस ks 1 प्लस ks 1 प्लस ks 1 प्लस ks रिक्वायर रेट 1 प्लस ks 1 प्लस ks जति जति माथि जति पावर गर्दै जाने 1 2 3 3 अनि भ्यालु राख्ने त हो नि। अब हेर्नुस् त d1 को ठाउँमा कति छ, d1 भक्क निकाल्ने भने 2.20 अनि 1 प्लस 0.20 को पावर 1 1 भनेको नलेख्दा नि हुन्छ। अब लेखिरहेको केही छैन। d2 भनेको कति छ 2.42 अनि 1 प्लस 0.20 को पावर 2 अनि यहाँ d3 भनेको कति छ 2.5894 छ। यसको पावर 1 प्लस 0.20 को पावर कति भयो त 3 भयो। अनि प्लस p3 भक्क निकाल्नु भयो 18.126 यसलाई 1 प्लस 0.20 ले भाग गर्नु अनि पावर 3 छ। अब लेख्ने त हो नि, जति आउँछ ट्याक्क आन्सर लेखिदिनुस्। कति आउँछ क्याल्कुलेसन गरेर, सबै क्याल्कुलेसन गरेर एकैचोटि भनिदिनुस् मलाई। ल ल छिटो छिटो भन्नुस् त कति आउँछ, नत्र आफै गर्नु होला घर कति आउँछ। एउटै हो। अब हामी एउटा तपाई ओल्ड इज गोल्डबाट म तपाईहरुलाई क्वेशन देखाउँछु है। बुकको तपाईहरुले गर्नु होला है। बुकको मैले तपाईहरुलाई क्वेशन पठाइदिएको छु। पेज नम्बर कतिमा आउनुस् भनेपछि च्याप्टर 7 हो है। हामी च्याप्टर 7 मा छौं। फोर्टी 45.24 आयो सर यता 35.45 कहाँ 45 आउला हो, मिस्टेक गर्नुभयो तपाईले। यो p3 भन्दा त कम आउनु पर्यो नि। p3 भन्दा आजको प्राइस कहाँ बढी आउँछ, प्राइस आफ्टर थर्ड इयरमा 18.126 हुन्छ भनेको छ। यो 2.2 लाई 1.12 ले भाग गर्नु, 2.42 लाई 1.12 को पावर 2 ले भाग गर्नु, 2.5894 लाई 1.20 पावर 3 ले भाग गर्नु अनि 18.126 लाई 1.20 को पावर 3 ले भाग गर्नु। आउँदैन त्यति, यो 18 भन्दा कम आउनु पर्यो।
प्लस 70 को क्वेशन नम्बर 7 हेर्नुस् त ट्यू 2070 को क्वेशन नम्बर 7 पेज नम्बर 176 ट्यू 2070 को क्वेशन नम्बर 7 अन्नपूर्ण ट्रेड प्राइवेट लिमिटेड हैज आउनुभयो सबैजना अन्नपूर्ण ट्रेड प्राइवेट लिमिटेड had been undergoing a growth for the last 3 years अरे लास्ट 3 इयर बाट ग्रोथ रेट भइरहेको छ अरे द करेन्ट डिभिडेन्ड हेर्नुस् त करेन्ट डिभिडेन्ड भने यो D0 हो कि D1 हो D0 D0 त्यसपछि हेर्नुस् त एक्सपेक्टेड टु ग्रो एट र्यापिड रेट 20% पर इयर फर नेक्स्ट 3 इयर अरे यो चाहिँ 20% ले बढ्छ र्यापिडली फर कति इयर सम्म अरे नेक्स्ट 3 इयर सम्म अरे भनेपछि यो G1 2 3 भयो कि भएन भयो G1 2 3 भयो त्यसपछि हेर्नुस् त त्यसपछि DA ले भने पनि नभने पनि अब 4th इयर पछि हुन्छ ग्रोथ रेट आफ्टर द टाइम अन्नपूर्ण इज एक्सपेक्टेड टु ग्रो एट मोडरेट रेट अफ 6% अफ इयर थर्ड फर इनडिफाइनाइट फ्युचर अरे इनडिफाइनाइट फ्युचरमा चाहिँ अब कति पर्सेन्टले र्यापिड हुन्छ अरे ग्रोथ हुन्छ अरे 6% ले मोडरेट भनेपछि यो कन्स्टेन्ट अब त्यसपछि हरेक 4 वर्ष 4थो वर्षपछि यसले भने पनि नभने 4थो वर्षपछि हैन यो 5% 5% 5% 5% 5% हुन्छ अहिलेको जस्तो एक्जाम्पल त भयो नि अब यो सेकेन्ड लास्ट इयर कति भयो यसमा सेकेन्ड लास्ट इयर कति भयो भन्नुस् त 1 देखि 4 वर्षसम्मको डिभिडेन्ड दिएको छ भने सेकेन्ड लास्ट कति भयो ग्रोथ रेट हामीलाई कति दियो फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर भनेर एउटैमै दिएको छ थर्ड इयर सम्म अनि अर्को त्यसपछिको भन्ने छ अनि त्यो फोर्थ इयर को भएन 4 वर्षसम्म त्यो सेकेन्ड लास्ट भनेको थर्ड भयो के यसको जस्तै गर्ने D1 D2 D3 प्लस P3 गर्ने करेन्ट प्राइस सोधेको छ भने यसले सोधे पनि नसोधे पनि त्यही सोधे होला त्यसपछि हेर्नुस् त रिक्वायर्ड रेट 22% क्याल्कुलेट द इम्प्लाइड प्राइस फर द अन्नपूर्ण स्टक भयो गर्न सक्नुहुन्छ नि हैन कि सक्नुहुन्न भन्नुस् त सक्छ सर सक्नुहुन्छ ल होमवर्क भयो त्यो एसडब्ल्यू सेम यस्तै हो कपी पेस्ट गरे पनि भयो खाली भ्यालुको राख्ने त हो नि अब जी को ठाउँमा कति भनेको छ त्यहाँ सुरुमा कति पर्सेन्ट र्यापिड हुन्छ जी को ठाउँमा अघि 10% हुन्थ्यो अब 20% ले इन्क्रिज भयो अनि अघि सेम लास्टमा कति नै छ 5% छ एमा पनि 5 छ कि 6 छ एमा एमा चाहिँ 6 रहेछ 5 को ठाउँमा 1 6 फरक भयो त्यति त छ नि अनि यहाँ हामीले अघि रिक्वायर्ड रेट 20 राखेको थियौं यहाँ 22 दिएको छ त्यही हो है सेम त्यसैको माथि जानु 71 को क्वेशन नम्बर 6 यो पनि तपाईहरुले गर्नुहुन्छ म भन्ने मात्र हो ल हेर्नुस् सुन्नुस् है नेपाल कम्पनी लिमिटेड करेन्टली पेज अ डिभिडेन्ड अफ ₹40 पर शेयर अरे करेन्टली पेड गर्यो भने करेन्टली पेड भनेको D1 हो कि D0 हो D0 हो क्वेशन नम्बर कति हो सर त्यसैको माथि ट्यू 2071 क्वेशन नम्बर 6 यो पनि मैले भन्ने हो तपाईहरुले गर्नुहुन्छ नभएपछि मलाई भोलि सोध्नुहुन्छ नबुझे चाहिँ भन्नु होला एउटा क्वेशनलाई म 2-3 चोटी पनि भनिदिन्छु तर नबुझे चाहिँ भन्नु पर्यो करेन्टली पेड डिभिडेन्ड 40% भनेको त्यो D0 भइहाल्यो 71 को ट्यू 2071 क्वेशन नम्बर 6 हो है मैले करेन्टली पेड भने यहाँ डाइरेक्ट सर्टकटमा लेखिदिए त्यो जति भने 40 रुपैयाँ लेखिदिए मैले D0 तपाईले जाँचमा यसरी गर्नु भने मार्क्स फुल आउँदैनन् फेरि पुरै लेख्नु पर्छ है करेन्टली पेड डिभिडेन्ड भनेर लेख्नु होला अनि ए नम्बरमा हेर्नुस् त इफ नेपाल कम्पनी प्लान्स टु इन्क्रिज इट्स डिभिडेन्ड एट रेट 5% पर इयर इन्डिफाइनाइटली भनेको छ अनि व्हाट विल बी द डिभिडेन्ड पर शेयर इन 10 इयर अरे 10 इयर को डिभिडेन्ड कति हुन्छ 10 इयर को डिभिडेन्ड भने कति होला D10 हैन यो वाट सोधिरहेको छ अब हेर्नुस् है जहिले पनि ग्रोथ रेट भनेको यो जी छ नि GRW ग्रोथ हुने भनेको केमा हो ग्रोथ भनेको जहिले पनि डिभिडेन्डमा हुने हो नि हैन डिभिडेन्ड अमाउन्ट अथवा डिभिडेन्ड भ्यालुको ग्रोथ हो
हेर्नुस् त त्यहाँ कति दिएको छ हामीलाई ग्रोथ रेट 5% हुन्छ भनेको छ 5 हो 5% इनडिफाइनाइटली भनेको फरएभर भनेको क्या यो चाहिँ फरएभर हुन्छ यो भने चाहिँ एउटा मात्र ग्रोथ रेट दियो भने कुन मोडेल भयो कन्स्टेन्ट ग्रोथ मोडेलको फर्मुला त अब के हो त यहाँ हेर्नुस् त यसले सोधेको छ कि सोधेको छैन भ्यालु अफ स्टक सोधेको छ छैन D10 सोधिरहेको छ मलाई भनिदिनुस् तब त D10 सोध्यो भने तपाईले D1 D0 * D1 प्लस अरे 1 प्लस D यसरी गर्दै जाने हो यसरी गर्नु भयो भने त 12 बज्छ यसरी नगर्नु होला अब D10 सोधिरहेको छ भने D0 * 1 प्लस G को पावर 9 यति नै हो 10 हो नि 9 हैन नि 10 हो 10 हो सर अनि हामीले D 65.1 50 सोधिरहेको छ भने 50 गरिदिनु यहाँ 50 गर्दिनु ल यति निकाल्न नसक्ने बेमा यति त हो नि सोधेको यो दिएको छदैछ यो दिएको छदैछ अनि अब के छ त यो निस्किहाल्यो नि है निस्किन्छ त्यसपछि बी नम्बरमा हेर्नुस् त इफ स्टक विथ सिमिलर रिस्क अरे सिमिलर रिस्क करेन्टली आर प्राइस टु प्रोवाइड 12% एक्सपेक्टेड रिटर्न अरे सिमिलर रिस्क भन्यो सिमिलर रिस्क भन्छ कहिलेकाहीँ के भन्छ एक्सपेक्टेड रिटर्न भन्ला रिक्वायर्ड रेट भन्ला त्यो भनेको के हो बी नम्बरमा हेर्नुस् त केएस दिएको छ हामीलाई 12% दियो केएस What is the intrinsic value of Nepal East Company अरे ल के सोध्यो होला यसले के सोधिदियो P0 सोधिरहेछ P0 कसरी निकाल्नु त्यो D1 into 1 plus G सकिहाल्यो नि केएस माने जी किन गर्योमा किनकि त्यो भन्दा मुनि हामीलाई ग्रोथ रेट त एउटै मात्र दिएको छ नि त्यो भनेको त कन्स्टेन्टै भयो नि हैन भयो कि भएन त्यसपछि अर्को गएर हेर्नु सी नम्बर इफ नेपालको डिभिडेन्ड पर शेयर एक्सपेक्टेड अरे एक्सपेक्टेड डिभिडेन्ड भने के हो एक्सपेक्टेड डिभिडेन्ड भने फ्युचर डिभिडेन्ड भने हैन मैले खै बोल्या यो हामीले दियो 50 रुपैयाँ 87 पैसा कति हो ल यो दियो अनि 5 इयर एट द एन्ड अफ 5 इयर सरी है यहाँ एन्ड अफ 5 इयर भने हामीले 5 वर्षको भयो है D5 दिएको है एक्सपेक्टेड भने एज ए फ्युचर त हो नि 1 वर्ष भन्दा अगाडिको जस्तै 2 वर्ष 3 वर्ष 4 वर्ष जतिको भने त्यो फ्युचर डिभिडेन्ड हुन्छ कि हुँदैन 5 इयरको डिभिडेन्ड हामीलाई दियो D5 दियो अनि त्यसपछि के हुन्छ व्हाट इज द एनुअल रेट अफ डिभिडेन्ड एक्सपेक्टेड टु ग्रो अरे ल अब D5 को फर्मुला लगाइदिनुस् न आइहाल्यो नि तपाईले यहाँ निर हेर्नुस् त D5 को फर्मुला के हो D0 G5 अनि यो दिएकै छ यो निस्किन्छ कि निस्किन्न जी कसैलाई यो पनि गाह्रो लाग्छ भने चाहिँ हैन यसरी निकाल्नु होला डाइरेक्ट जी यहाँ 5th इयर को डिभिडेन्ड राख्नु होला 5th इयर डिभिडेन्ड है डिवाइडेड 4th इयर डिभिडेन्ड अब यहाँ 4th इयर भनेको यो 4th इयर हैन है लेख्दाखेरि यो तपाईले लेख्दाखेरि यहाँ करेन्ट इयर लेख्नुस् ल अथवा हाई इयर डिभिडेन्ड माइनस लो इयर डिभिडेन्ड गर्नुस् यो भन्दा पनि यसरी के